अब यो ट्रिक हेर यो यो टाइपको क्वेसन हामी ट्रिकी क्वेसनमा डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन डिफ्रेन्ट डिफ्रेन्ट ट्रिक हामी सिक्दैछौँ. यो क्वेसनमा हेर्नु, इन अ युनिभर्सिटी एउटा विश्वविद्यालयमा गर्ल्स आर डबल अफ द टिचर. गर्ल्स आर डबल अफ टिचर भनेको शिक्षकको सङ्ख्या जति छ त्यसको ठ्याक्कै डबल चाहिँ को छन् त, केटीहरू रहेका छन्. एन्ड बोइज आर थ्री टाइम्स अफ गर्ल्स. हो केटाहरू चाहिँ केटीको सङ्ख्या जति त्यसको तिन गुणा बढी चाहिँ कसको छ त, केटाको छ. भनेपछि फाइन द टोटल पपुलेसन अफ द युनिभर्सिटी. त्यसो त्यो विश्वविद्यालयको पुरै जनसङ्ख्या पत्ता लगाऊ भनेर भन्यो. मैले यो क्वेसनलाई यहाँ नेपालीमा पनि लेखिदिएको छ. अब यो क्वेसनमा हामी फर्मेट बनाऊँ. टिचर टिचरलाई टिचर इक्वल्स टु एक्स मान्ने हो भने गर्ल्स आर डबल अफ टिचर भनेको गर्ल्स इक्वल्स टु के हुने भयो त, टु एक्स हुने भयो. ए टिचरलाई एक्स मान्ने बित्तिकै गर्ल्स के भयो, टु एक्स हुने भयो. गर्ल्स टु एक्स भएपछि के भयो, बोइज आर थ्री टाइम्स अफ गर्ल्स भनेको केटाहरू केटीभन्दा तिन गुणा छन् भने चाहिँ बोइज बोइज इक्वल्स टु यो केटीभन्दा तिन गुणा के भनेको दुई त्यहाँ छ सिक्स एक्स भयो. भएको होइन, यो केटीको सङ्ख्याभन्दा तिन गुणा थ्री टाइम्स बढी चाहिँ को छ त, केटा छ. भने जम्मा एक्स कति भयो, अब सबै एक्स जति जोडिदिनु त हाम्रो यहाँ नाइन एक्स आयो. हो नाइन एक्स आयो. अब यसको एन्सर कसरी पत्ता लगाउनु, डाइरेक्ट छिटो कसरी पत्ता लगाउन सक्छौँ भन्दा टिचर एक्स हो, केटी टु एक्स हो, बोइज सिक्स एक्स हो, हाम्रो टोटल कति आयो नाइन एक्स आयो भने इक्जाममा के गर्नु भन्दा, अब यो नौले सिधै भाग जाने अप्सन जुन चाहिँ त्यसलाई भाग गरिदिनु के, जुन चाहिँ अप्सनमा नौले ट्याक्कै भाग जान्छ नि त्यो अप्सन चाहिँ राइट एन्सर हुन्छ के. किन भन्दाखेरि मान्छे पोइन्टमा आउँछ, नौले भाग गरेर जस्तै मानौँ बाह्र पोइन्ट पाँच आयो भने यो पोइन्टमा मान्छेको सङ्ख्या बाह्र पोइन्ट पाँच छ भन्न मिल्छ, दस हजार पोइन्ट पाँच छ भन्न मिल्छ, मिल्दैन नि. हो त्यो भावनाले डाइरेक्ट यसरी आइसकेपछि यो जोडेको यो जुन सङ्ख्या आउँछ इक्जाममा चाँडो गर्नलाई यो सङ्ख्याले डाइरेक्ट सिधै भाग जाने सङ्ख्या जुन छ त्यही सङ्ख्या चाहिँ एन्सर हुन्छ है. सिधै भाग जाने सङ्ख्या जुन छ त्यही एन्सर हुन्छ. हाम्रो कुन भयो त एक सय आठलाई बाह्र नौ एक सय आठ भन्नु गर्छ. एक सय आठलाई नौले सिधै भाग हो, जुन चाहिँले डाइरेक्ट भाग जान्छ त्यही अप्सन चाहिँ राइट एन्सर हुन्छ क्या. इक्जाममा यो तरिकाले चाँडो एन्सर लगाउनु होला है. त्यसमा हाम्रो एन्सर के भयो त, बी भयो.